नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचारपाटी.com को समाचारपाटी न्यूज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल जेठको 7 गते शनिबार ईस्वी सम्वत सन् 2022 मे 21 तारिक। विशेष गरी स्थानीय तह निर्वाचनको पछिल्लो मतगणना सम्बन्धी सम्पूर्ण जानकारी, देश तथा विदेशका महत्त्वपूर्ण खबर, खेलकुद, समाचारपाटी हेल्थ टिप्स र समाचारपाटी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्यूज, न्यूज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, शुभ बिहानी सँगै सम्पूर्ण जानकारी लिएर हामी उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नु होला अनि विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। अनि पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नयाँ जनप्रतिनिधिको शपथसँगै कार्यपालिका निर्वाचनका कार्यक्रमहरू सुरु। विभिन्न ठाउँबाट मतगणनाको नतिजा सार्वजनिक हुने क्रम जारी। कुन ठाउँमा कुन पार्टीले कति सिट जिते त यसको बारेमा पुरै जानकारी। एमालेका कार्यकर्ताले बुथ कब्जा गरेको भन्दै बुढीगङ्गामा फेरि मतदान गर्न नेपाली कांग्रेसको माग। प्रतिनिधि सभाबाट 8वटा अध्यादेश स्वीकृत। किशोरी बलात्कार प्रकरणको छानबिन गर्न सरकारलाई सभामुख अग्निप्रसाद सापकोटाको रुलिङ। ब्युटी पेजेन्टसँग जोडिएको यौन हिंसा घटना छानबिन गरी दोषीलाई कारबाही गर्न संसदमा गगन थापाको ध्यान आकर्षण। यौन शोषणमा परेकी युवतीका लागि न्याय माग्दै काठमाडौँको बालुवाटारमा धरना। 7 वर्ष अघि बलात्कार गरिएको घटना, पीडित युवतीको घरमा पुग्यो नेपाल प्रहरी। गठबन्धनमा रहेका दलहरूको मत कम आउनुमा दल स्वयंको संगठन कमजोर रहेको नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। अबदेखि व्यक्तिगत श्रम स्वीकृति पनि अनलाइनबाट मात्र पाइने। पश्चिमा देशको मोडेलबाट नेपालको आर्थिक क्षेत्रको विकास हुन नसक्ने नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। असैबाट अभद्र व्यवहार भएको भन्दै 12 मा म्यादी प्रहरीको प्रदर्शन। गुल्मीको छत्रकोट गाउँपालिकाले गर्यो 2वटा एम्बुलेन्स किन्ने पहिलो निर्णय। कोरोना बेमौसमी वर्षा र रुस युक्रेन युद्धले अर्थतन्त्रमा समस्या आएको अर्थमन्त्री जनार्दन शर्माको भनाई। अमेरिकी डलर र कौडा सहित काठमाडौँबाट 6 जना पक्राउ। आयातको वृद्धि दरमा लाग्यो ब्रेक। चैतभन्दा वैशाखमा 20 अर्ब कम देखियो। नेप्से परिसूचक 15.82 अङ्कले घट्यो। कारोबार 1 अर्ब भन्दा पनि कम भयो। श्रीलङ्कामा मन्त्रीमण्डल विस्तार, अर्थमन्त्रीको अझै टुङ्गो लाग्न सकेन। एसियन कप छनौटका लागि फुटबल टोलीको घोषणा। चेम्जोङ सहित सिनियर खेलाडी बाहिर। नेपालले टी20 श्रृङ्खला क्लिन स्विप हुनबाट जोगायो। मुख्य प्रशिक्षकको विकल्प खोज्न एन्फा छानबिन समितिको निष्कर्ष। समाचारपाटी हेल्थ टिप्समा ढाड दुखिरहन्छ भने के गर्ने त भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ र समाचारको अन्त्यमा समाचारपाटी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। मतगणनाको अन्तिम मतपरिणाम घोषणा भएका पालिका तहमा नयाँ जनप्रतिनिधिको शपथ र कार्यपालिकाका निर्वाचनका कार्यक्रम सुरु भएका छन्। निर्वाचित जनप्रतिनिधि मध्ये गाउँपालिकाको अध्यक्ष, नगरपालिकाको प्रमुख र जिल्ला समन्वय समितिको प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अगावै निर्वाचित भएको 7 दिनभित्र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले तोकेको ढाँचामा सम्बन्धित जिल्ला न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने तथा गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकाको उपप्रमुख, वडा अध्यक्ष, गाउँ तथा नगरसभाका सदस्य र जिल्ला समन्वय समितिका उपप्रमुख तथा सदस्यले अध्यक्ष वा प्रमुखले शपथ लिएको 7 दिनभित्र तोकिएको ढाँचामा पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। नेपालको संविधानको धारा 214 स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ र नगर कार्यपालिकामा निहित रहेको छ। संविधानको धारा 215 उपधारा 4 मा गाउँसभाको निर्वाचनको अन्तिम मतपरिणाम प्राप्त भएको मितिले 15 दिनभित्र गाउँसभाका सदस्यले आफू मध्येबाट निर्वाचित गरेका 4 महिला सदस्य र उपधारा 5 बमोजिमको योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट गाउँसभाले निर्वाचित गरेका 2 सदस्य हुने व्यवस्था र धारा 216 को उपधारा 4 बमोजिम नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको 15 दिनभित्र नगरसभाका सदस्यले आफू मध्येबाट निर्वाचित गरेका 5 जना महिला सदस्य र उपधारा 5 बमोजिमको योग्यता भएका दलित वा अल्पसंख्यक समुदायबाट नगरसभाले निर्वाचित गरेका 3 सदस्य समेत नगर कार्यपालिकाको सदस्य रहने व्यवस्था छ। नयाँ निर्वाचनसँगै कार्यपालिकाका पदाधिकारीको पनि कार्यकाल स्वतः समाप्त भएको छ। यही जेठ 5 गतेला पालिका तहका जनप्रतिनिधिको पदमा बहाल रहने अन्तिम मिति मानेर सो मितिसम्ममा मतगणना सम्पन्न गर्ने लक्ष्यसहित गत वैशाख 30 मा सम्पन्न भएको मतदानको गणनाको कार्य करिब 85% तहमा सकिएको जनाइएको छ।
गएको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनको मत परिणामहरू निरन्तर आइरहेका छन्। अहिलेसम्म आएको मत परिणाममा देशभरबाट नेपाली कांग्रेसले प्रमुख पदमा 296 सिट जितेको छ भने उपप्रमुखमा 269 सिट जितेको छ। त्यस्तै गरी नेकपा एमालेले प्रमुखमा 182 सिट जितेको छ भने 204 उपप्रमुखमा जितेको छ। त्यस्तै गरी नेकपा माओवादी केन्द्रले 115 पद प्रमुख जितेको छ भने उपप्रमुख 121 पद जितेको छ। त्यस्तै गरी जसपा नेपालले प्रमुखमा 20 सिट जितेको छ भने जसपा नेपालले उपप्रमुखमा 23 सिट जितेको छ। एकीकृत नेकपा एकीकृत समाजवादीले प्रमुखमा 14 सिट र उपप्रमुखमा 19 सिट जितेको छ। लोसपाले प्रमुखमा 10 र उपप्रमुखमा 9, विवेकशील साझा पार्टीले प्रमुखमा 1 उपप्रमुखमा 1, राप्रपाले प्रमुखमा 4 उपप्रमुखमा 4, राष्ट्रिय जनमोर्चाले प्रमुखमा 4, राष्ट्रिय जनमोर्चाले उपप्रमुखमा 3, त्यस्तै गरी नेमकिपाले प्रमुख र उपप्रमुखमा 1-1 सिट जितेको छ भने जनमत पार्टीले प्रमुखमा 2 र उपप्रमुखमा 1 सिट जितेको छ। त्यस्तै गरी जनता प्रगतिशील पार्टी नेपालले प्रमुखमा 1 र उपप्रमुखमा 1 सिट जितेको छ। तमलोपाले प्रमुखमा 1 सिट जितेको छ भने नागरिक उन्मुक्ति पार्टीले प्रमुखमा 3 र उपप्रमुखमा 1 सिट जितेको छ। त्यस्तै गरी स्वतन्त्र उम्मेदवारहरू प्रमुखमा 8 सिट जितेका छन् भने स्वतन्त्र उम्मेदवारहरू उपप्रमुखमा 3 ठाउँमा विजयी भएको जनाइएको छ। नेपाली कांग्रेसले गएको वैशाख 30 गते सम्पन्न पालिका चुनावको मतदानका क्रममा बाजुराको बुढीगंगा नगरपालिकाका विभिन्न मतदान केन्द्रमा नेकपा एमालेका कार्यकर्ताले बुथ कब्जा गरी फर्जी मत हालेको आरोप लगाएको छ। कांग्रेसले एक विज्ञप्ति निकालेर एमालेका कार्यकर्ताले आफ्नो पार्टीका उम्मेदवार र प्रतिनिधिलाई आक्रमण गरी घाइते बनाउने, मतदान केन्द्रबाट लखेट्ने, थुन्छे गर्ने र मतदान केन्द्र आफ्ना कार्यकर्ताको नियन्त्रणमा राखी फर्जी मत हालेको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। भयरहित वातावरणमा सो विवेकले मतदाता स्वयंले मतदान गर्न पाउने संवैधानिक अधिकारलाई चुनौती दिँदै एमालेका तर्फबाट बुढीगंगा नगरपालिकामा भएको बाहुबलको प्रयोग र बुथ कब्जा जस्तो अलोकतान्त्रिक कार्य भएको भन्दै कांग्रेसले निन्दा र भर्त्सना गरेको हो। चुनावको निष्पक्षता, स्वतन्त्रता र पारदर्शितामा गम्भीर चुनौती दिने यस किसिमको जघन्य घटनामा संलग्नमाथि कानुनअनुसार कडा कारबाहीको माग गर्दै कांग्रेसले कब्जा गरिएका मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा फेरि मतदानको व्यवस्था तत्काल मिलाउन निर्वाचन आयोग समक्ष अनुरोध पनि गरेको छ। प्रतिनिधि सभाको बैठकले विभिन्न 8वटा अध्यादेश स्वीकृत गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नु भएको थियो। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाका तर्फबाट राज्य मन्त्री भवानी प्रसाद खापुङले औषधि तेस्रो संशोधन अध्यादेश 2079 र स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रेलवे अध्यादेश 2078 लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव पेश गर्नु भएको थियो। त्यस्तै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 लाई स्वीकृत गरियोस् पनि प्रस्ताव प्रस्तुत गर्नु भएको थियो। यसैबीच प्रतिनिधि सभाको अर्को बैठक जेठको 10 गते मंगलबार बेलुका 6 बजे बस्ने जनाइएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको यौन हिंसाको घटनाको सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिनुभएको छ। सन् 2014 मा भएको सौन्दर्य प्रतियोगितामा सहभागी एक किशोरीले सामाजिक सञ्जाल टिकटकमा 20 वटा भिडियो क्लिप सार्वजनिक गर्दै कार्यक्रमका आयोजक मध्येका एक व्यक्तिले जबरजस्ती करणी गरेको खुलासा गरेकी थिइन्। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका सांसद गगन थापाले सामाजिक सञ्जालमा एक युवतीले आफूलाई बलात्कार भएको घटना सार्वजनिक गरेको उल्लेख गर्दै घटनामा संलग्न पीडितलाई कारबाही गर्न माग पनि गर्नु भएको थियो। लगात्तै सभामुख अग्निप्रसाद सापकोटाले सांसद थापाको कुराप्रति आफ्नो पनि गम्भीर ध्यानाकर्षण भएको भन्दै सो घटनाको सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन पनि दिनुभएको छ। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले सामाजिक सञ्जालमा भाइरल यौन हिंसा घटनाको सम्बन्धमा छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभा बैठकमा नेपाली कांग्रेसका सांसद गगन थापाले सामाजिक सञ्जालबाट एक युवतीले आफूलाई बलात्कार भएको घटना सार्वजनिक गरेको उल्लेख गर्दै घटनामा संलग्न पीडकलाई कारबाही गर्न माग गर्नु भएको हो। 8 वर्ष अघि सौन्दर्य प्रतियोगिताको नाममा बलात्कृत
बलात्कृत भएकी एक युवतीका लागि न्याय माग्दै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार अगाडि विरोध प्रदर्शन भएको छ। अकुपाई बालुवाटारको नाममा अभियान चलाएर युवाले स्वतस्फूर्त रूपमा बालुवाटार अगाडि धरना दिएका हुन्। उनीहरूले दोषीलाई कारबाही गर्न माग गरेका छन्। 8 वर्ष अघि भएको एउटा सुन्दरी प्रतियोगिताकी प्रतिस्पर्धीले आफूमाथि आयोजकले बलात्कार र यौन शोषण गरेको भन्दै सामाजिक सञ्जालमा घटना सार्वजनिक गरेकी थिइन्। सन् 2014 मा भएको मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा सहभागी उनलाई आयोजकले होटलमा बोलाएर बलात्कार गरेको र त्यहाँ खिचेको फोटो र भिडियोले ब्ल्याकमेल गर्दै निरन्तर 6 महिनासम्म यौन शोषण गरेको उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्ता खालका बलात्कारीहरू, यस्तो घटनामा संलग्न पीडकहरूलाई कस्तो कानुनी कारबाही गराउनुपर्छ, कस्तो कानुनी कारबाहीको व्यवस्था हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सौन्दर्य प्रतियोगिताका आयोजकले नशालु पदार्थ खुवाएर बलात्कार गरेको घटना सार्वजनिक गरेकी युवतीको घरमा नेपाल प्रहरी पुगेको छ। हद म्यादका कारण पीडकमाथि कारबाही नहुने भन्ने सुनेपछि विक्षिप्त अवस्थामा अर्को भिडियो सार्वजनिक भएपछि प्रहरी टोली उनको घरसम्म पुगेको हो। काठमाडौँ उपत्यकामा हुने जघन्य प्रकृतिको अपराध अनुसन्धान गर्ने उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी कृष्ण कोइरालाको नेतृत्वमा काउन्सिलर सहितको टोली उनको घरमा पुगेको हो। कार्यालयका प्रमुख एसएसपी वसन्त बहादुर कुँवरले भन्नुभएको छ, पीडितलाई भेटेर टोलीले कुराकानी गरेको छ। कानुनी रूपमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने पनि छलफल भएको छ। सामाजिक सञ्जाल टिकटक मार्फत 20 वटा भिडियो सार्वजनिक गरेकी युवतीले यसअघि प्रहरीसँग सम्पर्क आउन चाहेकी थिएनन्। भिडियो सार्वजनिक भएपछि मानवाधिकार कर्मी र अभियन्ताहरूले उनको खोजी गरेको जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धनमा रहेका दलहरूको मत कम आउनुमा दल स्वयंको संगठन कमजोर रहेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकका लागि संसद भवन पुग्नु भएका नेपाली कांग्रेसका सांसद एवं महामन्त्री थापाले गठबन्धनका दलहरू पराजय हुनुमा उनीहरूकै संगठन कमजोर भएको बताउनु भएको हो। उहाँले कांग्रेसका मतदाताले रोक बाहेक अन्य चिन्हमा मतदान गर्ने कुरा पनि गाह्रो भएको बताउनुभयो। पार्टीका उम्मेदवार र नेताहरूले गठबन्धनमा भोट हाल्न आह्वान गरेको भए पनि कांग्रेसका मतदाता कम्युनिस्ट पार्टीको जस्तो संगठित मतदाता नभएकाले कतिपयले नमानेको उहाँको भनाइ छ। उहाँले गठबन्धनको अहिलेको मत परिणाम स्वाभाविक भएको उल्लेख गर्नुभयो। गठबन्धन गर्दा अर्को दल 20% भएको ठाउँमा कांग्रेसले 80% मत दिनुपर्ने अवस्थामा केही मत चुहिएर कम पर्न गएको र कांग्रेस 80% भएको ठाउँमा अन्य पार्टीले 20% थपिँदा कांग्रेसको जित सहज भएको उहाँको विश्लेषण छ। महामन्त्री थापाले राजनीतिमा आकांक्षा बोकेका युवाहरूलाई पार्टीले अवसर दिन नसक्दा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवार मत पाएको बताउनुभयो। गगन थापाको यो भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ व्यक्तिगत श्रम स्वीकृतिको काम पनि अब अनलाइन प्रणाली मार्फत हुने भएको छ। यसअघि भौतिक उपस्थितिमा भइरहेको नयाँ व्यक्तिगत श्रम स्वीकृति र वैधानिकीकरण मार्फत हुने श्रम स्वीकृतिको काम पनि अब अनलाइनबाट मात्र हुने व्यवस्था लागू भएको हो। यो सँगै अब श्रम स्वीकृतिको सबै काम पूर्ण रूपमा अनलाइन प्रणालीबाट हुनेछ। 2078 सालको माघ 2 गतेदेखि पुनः श्रम स्वीकृति र गएको वैशाख 2 गतेदेखि संस्थागत श्रम स्वीकृतिको काम पनि अनलाइनबाट मात्र सुरु भएको छ। वैधानिकीकरण मार्फत दिने गरिएको श्रम स्वीकृतिलाई व्यक्तिगत रूपमा वैदेशिक रोजगारमा जाने श्रमिक सरह श्रम स्वीकृति प्रदान गर्ने कार्यालयले जनाएको छ। नयाँ व्यक्तिगत श्रम स्वीकृति लिनका लागि भिजा, करार सम्झौता, स्वास्थ्य परीक्षण उत्तीर्ण प्रमाणपत्र, अभिमुखीकरण तालिम लिएको प्रमाणपत्र, सिपमूलक रोजगारमा जान सिप सिकेको प्रमाणपत्र, सो घोषणा फारम, अनलाइनबाटै म्यादी जीवन बिमा र कल्याणकारी कोषमा रकम जम्मा गरेको प्रमाण लगायतका आवश्यक पर्ने जनाइएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पश्चिमा देशहरूको मोडेलबाट नेपालको आर्थिक क्षेत्रको विकास हुन नसक्ने बताउनु भएको छ। नेता खनालले आफ्नै देशको आर्थिक स्थितिमा आधारित रहेर देशको आर्थिक विकास गर्ने गरी आउँदो आर्थिक वर्षको बजेट ल्याउन आवश्यक रहेको पनि बताउनुभयो। सरकारको आउँदो आर्थिक वर्षको नीति कार्यक्रम र बजेटबारे काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले देशको आर्थिक विकासका लागि कृषि क्षेत्र र औद्योगिक क्षेत्रमा लगानी बढाउने गरी बजेट ल्याउनु पर्ने सुझाव दिनुभएको छ। बारामा म्यादी प्रहरी आन्दोलित भएका छन्। जिल्ला प्रहरी कार्यालय बारामा कार्यरत एक असैले अभद्र व्यवहार गरेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। असै रवि कुमार शाह तेलीले अभद्र व्यवहार गरेको म्यादी प्रहरीहरूको आरोप छ। उनीहरूले जिल्ला प्रहरी कार्यालय बारा अगाडिको सडक अवरुद्ध गरी प्रदर्शन गरेका छन्। आक्रोशित म्यादी प्रहरीको भिडले जिल्ला प्रहरी कार्यालय परिसरमा ढुङ्गामुढा समेत गरेको जनाइएको छ। यसैबीच बाराका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटुवालले म्यादी प्रहरीमाथि अभद्र व्यवहार गर्ने असैलाई आवश्यक कारबाहीको प्रक्रिया अगाडि
अगाडि बढाउने बताउनु भएको छ। गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकामा नवनिर्वाचित अध्यक्ष रामप्रसाद पाण्डेले 2वटा एम्बुलेन्स किन्ने निर्णय गर्नुभयो। गाउँपालिकामा पदभार ग्रहण गर्दै पाण्डेले छत्रकोट गाउँपालिकाको श्रृङ्गा प्राथमिक स्वास्थ्य केन्द्रमा र खर्ज्याङ स्वास्थ्य चौकीमा एम्बुलेन्स रहने गरी 2वटा खरिद गर्ने निर्णय गर्नुभएको हो। त्यस्तै गाउँपालिका 6 दौघामा खानेपानी समस्या समाधानका लागि पानी तान्ने पम्प खरिद गर्ने निर्णय पनि अध्यक्ष पाण्डेले गर्नुभयो। गाउँपालिकामा सर्वसाधारण जनताको सहजताका लागि हेल्प डेस्क राख्ने उहाँको भनाइ छ। गाउँपालिका अध्यक्ष पाण्डेले आफ्नो पालिकाभित्र एम्बुलेन्स नभएसम्म सरकारी सुविधाको गाडी प्रयोग नगर्ने बताउनु भएको थियो। उहाँले पालिकाभित्र स्वास्थ्य उपचारका लागि एम्बुलेन्स नपाउने वातावरणको अन्त्यका लागि यस्तो निर्णय गरेको पनि बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले आन्तरिकसँगै बाह्य मुख्य 3 कारणले देशको आर्थिक स्थितिमा समस्या आएको बताउनुभयो। संसदमा जारी बजेटको सिद्धान्त तथा प्राथमिकतामाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री शर्माले कोभिड-19 कोरोना भाइरसको प्रभाव, बेमौसमी वर्षा र रुस युक्रेन बीचको द्वन्द्वको प्रभावले नेपालको अर्थतन्त्रमा समस्या आएको उहाँको भनाइ छ। उहाँले विभिन्न समस्याका बावजुद पनि चालु आर्थिक वर्षमा 5.84% को आर्थिक वृद्धि दर हासिल हुनेमा खुसी मान्नुपर्ने तर्क गर्नु भएको छ। अर्थमन्त्री शर्माले सरकारले बनाएका योजना समयमै कार्यान्वयन गरेर जवाफदेही भए आर्थिक वृद्धि तीव्र गतिमा अगाडि बढ्ने सम्भावना रहेको पनि बताउनुभयो। नेपाल प्रहरीले कौडा खेलिरहेको अवस्थामा काठमाडौँबाट 6 जनालाई पक्राउ गरेको छ। महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले बुढा नीलकण्ठ नगरपालिका 13 मा रहेको जन्जिर केसीको कटेजबाट 6 जनालाई पक्राउ गरेको हो। प्रहरीले कौडा खेलिरहेको अवस्थामा काठमाडौँ महानगरपालिका 6 रामहिटी बस्ने तिब्बत घर भएका 27 वर्षीय छेवाङ नोर्बु लगायत 6 जनालाई बिहीबार राति पक्राउ गरेको जनाइएको छ। पक्राउ परेकासँग प्रहरीले 76,000 रुपैयाँ नगद, 1,000 अमेरिकी डलर र 69 थान कौडा बरामद गरेको छ। पक्राउ परेकासँग थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। विलासी वस्तु आयातमा सरकारले गरेको कडाइका कारण वैशाख महिनामा नेपालको आयातको वृद्धि दरमा ब्रेक लागेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 2078 सालको चैतको तुलनामा वैशाख 2079 को 1 महिनामा 20 अर्ब रुपैयाँ कमको मात्र वस्तु आयात भएको छ। भन्सारको तथ्याङ्क अनुसार 2078 चैतमा 157 अर्ब बराबरको वस्तु आयात भएकोमा वैशाखमा घटेर 137 अर्बमा सीमित भएको छ। विभागको तथ्याङ्क अनुसार सरकारले आयातमा कडाई गरेपछि मोटरसाइकलको आयात घटेको छ। एमएस बिलेट, गहुँ, चिनी, डीएपी मल, सिमेन्ट क्लिङ्कर, स्वास्थ्य उपकरण, हात हतियार र धानको आयातमा समेत घटेको जनाइएको छ। यसैबीच डिजेल, पेट्रोल, एलपी ग्यास, कच्चा पाम तेल, खोप, शुद्ध फलाम, सुन, भटमासको तेलको आयात भने बढेको जनाइएको छ। साताको अन्तिम कारोबारको दिन शुक्रबार शेयर बजार 15.82 अङ्कले घट्यो। पहिलो पटक शुक्रबार शेयर बजार कारोबार भएको हो। बजार 2235.09 बिन्दुमा आएर रोकिएको छ। शुक्रबार कुल 223 कम्पनीका 19,109 पटक कारोबारबाट 25,24,268 किता शेयर किनबेच भएको छ। शुक्रबार कारोबार रकम भने मात्र 93,22,06,084 रुपैयाँ बराबरको मात्र भएको छ। म्युचुअल फन्ड बाहेक शुक्रबार सबै उपसमूहको नेप्से परिसूचक ओह्रालो लागेको छ। सबैभन्दा धेरै गुमाउनेमा व्यापार र अन्य उपसमूहका लगानीकर्ता छन्। घटेको बजारमा समेत सामुदायिक लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताको भने प्रतिकिता 39 रुपैयाँका दरले मूल्य बढेको छ। यो कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 2.73% बढेको हो। श्री इन्भेस्टमेन्ट फाइनान्स, लक्ष्मी लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य समेत बढेको छ। सबैभन्दा धेरै तेह्रथुम पावर कम्पनीको मूल्य 4.94% घटेको जनाइएको छ। आर्थिक सङ्कटको सामना गरिरहेको श्रीलङ्कामा सङ्कटबाट मुक्त गराउने जिम्मेवारी पाएको सर्वदलीय सरकारले शुक्रबार मन्त्रीमण्डल विस्तार गरेको छ। पछिल्लो मन्त्रीमण्डलमा अर्थमन्त्री बाहेक 9 मन्त्रीलाई नियुक्त गरिएको छ। राष्ट्रपति गोटबाया राजापाक्सेका जेठा दाइ महिन्दा राजापाक्सेले श्रीलङ्काको अर्थतन्त्रलाई सङ्कटको सङ्घारमा पुर्याएको आरोप लागेको छ। उनको प्रशासनलाई दोषी ठहर्याएपछि प्रधानमन्त्री रनिल विक्रमासिङ्घेले यस महिनाको सुरुमा प्रधानमन्त्रीका रूपमा पदभार ग्रहण गर्नुभएको थियो। विक्रमासिङ्घेले अघिल्लो मन्त्रीमण्डल विघटन भएपछि गठबन्धन सरकार बनाउने प्रतिबद्धता जनाउँदै नेतृत्व सम्हालेका थिए। खेलाडी र प्रशिक्षकको विवादकै बीच आउँदो एसियन कपको अन्तिम छनौटका लागि नेपाली फुटबल टिमको घोषणा भएको छ। घोषणा गरिएको 23 जनाको टिममा कप्तान किरण चेम्जोङसँगै क्याम्प छोडेका 10 खेलाडीलाई समावेश गरिएको छैन। 4 हप्ता अगाडि प्रशिक्षक अब्दुल्लाहको विरोध गर्दै मुख्य खेलाडी रोहित चैन्द, अञ्जन विष्ट, विशाल राई, विमल घरती मगर, सुजल श्रेष्ठ, विशाल श्रेष्ठ लगायतले क्याम्प छोडेका थिए। त्यसपछि यो विवाद उत्कर्षमा पुग्दा खेलाडीले विभिन्न निकायमा छानबिनका लागि विज्ञप्ति नै बुझाएका थिए। झण्डै 1 हप्ता अगाडि पूर्व खेलाडी भिक्टर
भिक्टर राणाको संयोजकत्वमा एन्फाले 3 सदस्यीय छानबिन समिति बनाएको थियो। समितिले यस घटनासँग सम्बन्धित सबैको बयान लिएर एन्फालाई आफ्नो सुझाव बुझाइसकेको छ। छनौटमा नेपाल समूह ए मा रहेको छ। नेपाल रहेको समूहमा कुवेत, इन्डोनेसिया र जोर्डन रहेका छन्। समूह खेलहरू जुनको 8 तारिकदेखि 14 तारिकसम्म हुनेछ। हरेक समूहका शीर्ष टोली र 5 समूहको उत्कृष्ट दोस्रो टोली चीनमा आयोजना हुने एसियन कप 2023 मा छनौट हुने जनाइएको छ। युगाण्डासँगको T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले पहिलो जित निकालेको छ। त्रिवी क्रिकेट मैदानमा भएको चौथो खेलमा युगाण्डालाई 15 रनले हराउँदै नेपालले पहिलो जित निकालेको हो। नेपालले दिएको 98 रनको लक्ष्य पछ्याएको युगाण्डाले निर्धारित 18 ओभरमा 8 विकेट गुमाएर 82 रन मात्र बनाउन सकेको थियो। युगाण्डाका लागि जनेट बाबाजीले सर्वाधिक 21 रन बनाइन्। नेपालकी हिरनमाई रोयले 2 विकेट लिइन्। यस अगाडि टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 17 ओभर 5 बलमा अल आउट हुँदै 97 रन बनाएको थियो। नेपालका लागि ज्योति पाण्डेले सर्वाधिक 17 रन बनाएका थिइन्। मैदान ओसिलो भएका कारण खेल 18 ओभरमा झारिएको थियो। यो जितसँगै नेपालले श्रृङ्खला क्लिन स्विप हुनबाट जोगाएको छ। नेपालले युगाण्डासँग आज अन्तिम T20 खेल खेल्ने जनाइएको छ। राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक र 9 जना खेलाडी बीच विवादको सत्य तथ्य पहिल्याउन अखिल नेपाल फुटबल संघ एन्फाले गठन गरेको समितिले मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतारीको विकल्प खोज्न सुझाव दिएको छ। खेलाडी र प्रशिक्षक विवादले चर्को रूप लिएपछि एन्फाले अघिल्लो साता नेपाली सेनाका पूर्व रथी भिक्टर राणाको संयोजकत्वमा नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका उपाध्यक्ष दीपक थापा र पूर्व अन्तर्राष्ट्रिय खेलाडी विदुर विष्ट सम्मिलित समिति गठन गरेको थियो। समितिले एक साता लगाएर छानबिन पूरा गरी 28 पृष्ठको प्रतिवेदन एन्फालाई आएको थियो। प्रतिवेदनमा खेलाडी, टिम व्यवस्थापक तथा एन्फा सचिवालय र मुख्य प्रशिक्षक गरी 3 पक्षको कमजोरी औल्याइएको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हामी ढाड दुखिराख्यो भने के गर्ने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। तपाईले निरन्तर ढाड दुखिरहेको अनुभव गरिरहनु भएको छ। यदि हो भने दुखाइ अनुभव गर्ने तपाई मात्र एक्लो होइन। संसारमा हरेक 10 जना मध्ये 1 जनामा यस्तो समस्याबाट पीडित रहेको पाइन्छ। ढाड दुख्ने समस्यालाई धेरैले अशक्त बनाउने गरेको पाइन्छ। विज्ञहरूका अनुसार ढाड दुख्नुमा विभिन्न कारणहरू भए पनि एउटा महत्त्वपूर्ण कारण भने गलत आसनमा बस्नु नै हो। यसको अर्थ तपाईले उभिँदा वा बस्दा राम्रो आसन ग्रहण गर्न सक्नुभयो भने ढाड र घाँटी दुख्ने समस्या लगायतबाट मुक्त हुन सक्नुहुनेछ। त्यसो त कुर्सीमा बस्दा आफू ठिक आसनमा छु भनेर कसरी बुझ्ने त? तपाईले आफ्नो शरीरको आसनलाई एकदमै सजिलो बनाउनुहोस्। बसिरहेको अवस्थामा हड्डी, जोड्नी र मांसपेशीलाई न्यून चोट परोस्। खेलकुदका थेरापिस्ट मेगा भाट मगरले भन्नुभएको छ, धेरैले जागिरमा शारीरिक भन्दा पनि बौद्धिक परिश्रम गर्ने भएकाले घण्टौँसम्म कुर्सीमा बस्नुपर्ने हुन्छ। यो जीवनशैलीमा हाड जोड्नी तथा नसा सम्बन्धी स्वास्थ्यको राम्रो ख्याल गर्नुपर्ने देखिन्छ। सबैभन्दा पहिलो सजिलो उपाय बस्दाखेरि दायाँ आसनलाई ध्यान दिनुपर्छ। सिडनी स्कुल अफ पब्लिक हेल्थ स्टडीका अनुसार ढाड दुख्ने समस्याका कारण एसिया र अफ्रिकाका केही भागमा यसले महामारीको रूप लिन थालेको छ। त्यसो त के हो राम्रो आसन? कुर्सीमा कसरी राम्रो आसनमा बस्ने त? यो कुरा लाग्न सक्दछ। ढाडलाई सिधा पारेर छाती उच्चो पारेर बस्नुहोस्। तपाईको नितम्बले तपाईँ बसिरहेको कुर्सीलाई छुनै पर्दछ। तपाईँ बस्दाखेरि 3 वटै ब्याक कर्भको उपस्थित हुनुपर्दछ। तपाईको आसनलाई उपयुक्त रूपमा मिलाउनका लागि एउटा गम्छा पनि प्रयोग गर्न सकिन्छ। राम्रो आसन ग्रहणका लागि कुर्सीको अन्तिम भागसम्म बस्नुहोस् र शरीरको माथिल्लो आधा भाग तल झुकाउनुहोस्। त्यसपछि माथि तनक्क तन्किनुहोस् र सम्भव भएसम्म तपाईको ढाडको कर्भलाई अलि जोड दिनुहोस्। यो निकै उपयुक्त आसन हो। कुर्सीमा बस्दा तपाईँ घुँडालाई हिप भन्दा हल्का अग्लो पारेर बस्नुहोस्। यसरी बस्दा तपाईको खुट्टा एकअर्कालाई कहिल्यै नबेर्नुहोस्, नबटार्नुहोस्। BLK सुपर स्पेशलिटी हस्पिटलका न्यूरो चिकित्सक एस पाल सिंहका अनुसार एउटै पोजिसनमा केवल 30 मिनट भन्दा बढी बस्नु हुँदैन। तपाईले आफ्नो कुर्सीको उचाइमा ख्याल गर्नुपर्छ ताकि तपाईको तिघ्रा र पिँडौलामा असुविधा नहोस्। त्यस्तै गरी बस्दाखेरि कम्बर बङ्ग्याएर कहिल्यै नबस्नुहोस्। उभिँदा पनि खुट्टाकै भरमा सिधा उभिनुहोस्। झुकेर वा हातको टेको लगाएर वा बाङ्गिएर कहिल्यै नउभिनुहोस्। यसो गर्दा पनि समस्या आइरहन्छ भने तपाईले चिकित्सकलाई देखाउनु पर्ने हुन्छ। दर्शक महानुभाव, हामीले प्रस्तुत गरेको समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी तपाईलाई कस्तो लाग्यो? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्नुहोला।
समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौं बुद्ध जयन्तीका अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा नेपालको औपचारिक भ्रमण कहिले भएको हो। यसको सही उत्तर हो विक्रम सम्वत 2079 साल जेठको 2 गते ईस्वीसम्म सन् 2022 मई 16 तारिक। समाचार पार्टी माइन्ड क्विजका लागि आजको प्रश्न छ उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो। उत्तम शान्ति पुरस्कार 2078 कसलाई प्रदान गरियो। कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेट सम्पूर्ण स्वास्थ्यसँग सम्बन्धित जानकारी यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।